यो माथि के छ तपाईँको यो आरजीआईले के साच्चै नै यो फेन्स गरेको हो या होइन? पढ्नु पऱ्यो नि, साथीहरूले पढ्दैन, अपडेट छैन, लहै लहैमा लाग्छ, हावा कुरा गर्छ। अब त्यस्तो चाहिँ हुनु भएन, लेट देम बी अपडेटेड फ्रम अल फ्याक्ट्स। पहिले अशोक पाई कमिटी थियो, अशोक पाई कमिटीको अशोक जो जोइन्ट सेक्रेटरी थियो, ह्याड बिन ट्रान्सफर टु द नेसनल ट्राइबल कमिसनमा। त्यो पछाडि विश्ववाहिनी कमिटी भयो, विश्ववाहिनी कमिटीले यहाँ भिजिट गर्यो, र लास्ट उयसमा चाहिँ मीरा रञ्जन छिरिङको कमिटी छ। त्यो कमिटीले लास्ट यही वर्षको जनवरी महिना 10 तारिक दार्जिलिङ र सिक्किममा भिजिट गरेको हो, जहाँ विनय तामाङ स्वयंले उसको जिटिएको अफिसमा बात गरेको, रिपोर्ट बुझाएको। र जुन कमिटीको रिपोर्ट रिजेक्ट भयो भन्दैछ आरजिआईले, त्यो चाहिँ विश्ववाहिनी कमिटीको जुन रिकमेन्डेसन छ, एक्सपर्ट रिपोर्ट छ, त्यो चाहिँ तपाईँको रिजेक्ट भएको। तर जहाँसम्म मीरा रञ्जन छिरिङको जुन रिपोर्ट छ, यो अहिलेसम्म बुझाएको छैन, यो बुझाउनु अब 2-4 दिन लाग्छ होला। र आशा छ अब यो रिपोर्टमा हाम्रो गोर्खाको पक्षमै नै रिकमेन्डेसन हुन्छ। र जहाँसम्म पार्लियामेन्टको कुरा छ, डेमोक्रेसीमा, इन्डियन डेमोक्रेसीमा पार्लियामेन्ट इज अ सुप्रिम हो कि, र पार्लियामेन्टले चाह्यो भने सबै हुन्छ। आज तपाईँहरूले देख्नुभयो दार है कि काश्मीर र जम्मू र काश्मीरको 370 धारा स्क्र्याप गरेर जम्मू काश्मीरलाई एउटा युनियन टेरिटोरी बनायो, लद्दाखलाई एउटा युनियन टेरिटोरी बनायो। सरकारले इच्छा गर्यो भने, इच्छा शक्ति गर्यो भने त्यो 2-3 दिनमै हुँदो रहेछ। लास्ट 5 डेजको एक्सर्साइज त हो जम्मू काश्मीरको, आज हेर्नुहोस् त। र पार्लियामेन्टले चाह्यो भने सबै हुन्छ, पार्लियामेन्टले चाहँदा एउटा सिक्किम देश भारतको अङ्ग भयो। र यो एक्सपर्ट रिपोर्ट भन्दा ठुलो चाहिँ पार्लियामेन्ट हो। र जहाँसम्म बिजेपी गभर्मेन्टको, मोदी गभर्मेन्टको गोर्खाहरूलाई न्याय दिने जुन डिटर्मिनेसन छ, कमिटमेन्ट छ, त्यो चाँडैभन्दा चाँडै फुलफिल हुन्छ भन्ने आशा छ। र जहाँसम्म गोर्खा जनमुक्ति मोर्चा विनय क्याम्पले एलिगेसन लाउने कुराहरू छ, साथीहरूलाई म सुझाव दिन्छु, राम्रोसँगले पढ, अपडेटेड हो, र झुट कुरा बजारमा प्रचार नगर, र जनतालाई बेकुप बनाउने चेष्टा नगर, चुत्था राजनीति गर्नुको लागि। बिजेपी सरकारले यसरी नै, जसरी जम्मू काश्मीरमा युटी लागू गरेछ, त्यसरी नै यता बङ्गालमा पनि पहाडमा युटीको अलग्गै छुट्टै व्यवस्था दियो भने तपाईँले? हामीले जहाँसम्म गोर्खा लिगको सिद्धान्तको कुरा छ, बङ्गालबाट छुट्टिने कुरा हो, बङ्गालबाट छुट्टिने 3 साधन छ। एउटा हो छुट्टै राज्य गोर्खाल्यान्ड, अर्को युनियन टेरिटोरी, अर्को भाषाको आधारमा सिक्किमसँग मर्ज गराउनु हो कि। सिक्किम एउटा राज्य छ, दार्जिलिङ पनि मर्ज हुन्छ। जसरी 1956 तपाईँको पुरुलिया वाज पार्ट अफ बिहार, यो पुरुलियालाई चाहिँ बङ्गालमा हाल्यो, किन भाषाको आधार, त्यहाँ चाहिँ बङ्गाली भाषीहरू बेसी थियो भनेर बङ्गालमा हाल्यो। त्यसरी नै नेपाली भाषीहरू इतिहास पनि, अब सिक्किमकै इतिहास हो, दार्जिलिङ वाज पार्ट अफ सिक्किम, केही समय कालिम्पोङ पनि सिक्किमको भूभाग थियो। हिस्टोरिकल सबै हेर्दा, हाम्रो भाषा, संस्कृति, सोसियल फ्याब्रिक, जियो पोलिटिक्स सबै हेर्दाखेरि सिक्किमसँग हाम्रो म्याच छ, एउटै छ, सिमिलारिटिज छ। त्यस्तै गभर्मेन्ट अफ इन्डियाले चाह्यो भने युटी पनि गराउन सक्छ अघि भाषाकै आधारमा, अनि छुट्टै राज्य पनि दिनुसक्छ। अनि तिनैवटा कुरामा गोर्खा लिगले सहमति जनाउँछ, किनभने यो 3 कुरा बङ्गालदेखि बाहिर निस्किने कुराहरू, छुट्टै बङ्गालदेखि सेपरेसनको कुराहरू, र वी सपोर्ट द्याट, अनि वी होप द्याट गभर्मेन्ट अफ इन्डिया इज गोइङ टु टेक डिसिसन टु ह्याभ क्रिएसन अफ सेपरेट स्टेट, छुट्टै राज्य दिलाउनु, बङ्गालबाट छुट्याउनु। सायद आज जम्मू काश्मीरमा गरेको निर्णय जस्तो हामी गोर्खाहरूको पक्षमा पनि चाँडै हुन्छ भन्ने आशा छ। र रिक्वेस्ट गर्छु हाम्रो प्रेजिडेन्ट एमपी राजु विष्टलाई कि तपाईँले यो माथि अलिक छिटो इनिसिएटिभ लिइदिनुहोस्, यो त्यहाँदेखि उता गोर्खाले केही पनि पाउने छैन, किनभने अहिले एकदम स्ट्रङ लिडरसिप छ, फर्मिडेबल लिडरसिप छ, जसलाई कसैले च्यालेन्जै गर्नु सक्दैन। अनि पोलिटिकल लिडरसिपको विल भयो भने, पोलिटिकल लिडरसिपको इच्छा शक्ति भयो भने, संसारको कुनै शक्तिले पनि गोर्खाहरूले न्याय पाउने कुरामा रोकिनु सक्दैन, थामिनु सक्दैन। अहिले सिक्किम र दार्जिलिङको विलयको कुरा अघि आइरहेछ है, केही दिन अघि मात्र डाक्टर राजन छेत्रीलाई यो पनि एउटा स्थायी समाधानको एउटा बाटो हो। गोर्खा लिगकोले अहिलेसम्म, हामी जति बेला मदन तामाङ हुनुहुन्थ्यो, मदन तामाङ जिउँदो हुँदादेखि नै, अब हामीले बारम्बार
बङ्गालबाट छुट्टिने कुराको समाधान चाहिँ के हो भन्दाखेरि, छुट्टै राज्य सेपरेट स्टेट अफ गोर्खाल्यान्ड, युनियन टेरिटोरी अ मर्जर विथ सिक्किम हो कि। अब सिक्किमको साथीहरूले विलयको विरोध गर्छन् किनभने उहाँहरूलाई त्यो उयो छैन, आज उनीहरूले त्यो घिउ र भात मात्र खानु पाइरहेको छ, त्यसले गर्दा उनीहरूले विरोध गर्छ। तर जहाँसम्म सिक्किममा अहिले एभिन्युजको कुरा छ होइन, मोर देन 500-600 भेकेन्सिज, मतलब तिनीहरूले एजुकेसनमा सिट पाउँछ, हायर स्टडिजमा, मेडिकलमा, इन्जिनियरिङमा होइन। मोदी सरकारको हामी केही भन्न सक्दैनौँ, अनि वी वेलकम द्याट डिसिसन। इफ गभर्मेन्ट अफ इन्डिया टेक डिसिसन टु मर्ज दार्जिलिङ एज पार्ट अफ सिक्किम अर विथइन द स्टेट अफ सिक्किम, वी वेलकम द्याट। अनि म भन्दै थिएँ तपाईँलाई, सिक्किमकोहरूले यसकारण विरोध गर्नु हुँदैन, म भन्छु सिक्किम अहिले सानो सिक्किम छ हो कि, हाम्रो यहाँ 12-13 एसेम्ब्ली सिट छ, हामी वी डु नट डिमान्ड मोर एसेम्ब्ली सिट फ्रम दिस रिजन, वाट एभर सिट्स एट प्रेजेन्ट वी आर ह्याभिङ विथ द स्टेट अफ वेस्ट बेङ्गल, पश्चिम बङ्गाल राज्यभित्र यहाँको जुन एसेम्ब्ली सिट छ त्यो 12-13 सिटै सिक्किममा हालौँ। अहिले जम्मू र काश्मीरको जस्तो, जम्मूमा तपाईँको 2,00,000 भोटर्सको एउटा एसेम्ब्ली सिट छ, तर काश्मीरमा 15-20,000 भोटर्सको एउटा एसेम्ब्ली सिट छ। इन द सेम म्यानर सिक्किमको 12-15,000 एउटा एसेम्ब्ली सिट छ, हाम्रो 2,00,000 प्लसको एसेम्ब्ली सिट छ, हामी त्योभन्दा ज्यादा माग्दैन। तपाईँहरूको 32 सिट छँदैछ, हाम्रो यहाँ 12 यहाँबाट लानुहोस्, 32 × 12 = 44 हुन्छ होइन, तपाईँको तामाङ र लिम्बूलाई ट्राइबल सिट दिने कुरा छ, यहीँबाटै दिनुहोस् हो कि। हामी भन्छौँ तपाईँहरूको 4 जुन डिस्ट्रिक्ट छ त्यसलाई अटोनोमस डिस्ट्रिक्ट काउन्सिल बनाउनुहोस्, तपाईँको 370 जुन छ अधिकार त्यो तपाईँहरूको त्यहाँ लागू गर्नुहोस् न हो कि, त्यहाँको मान्छे यता आएर जमिन किन्नु पाओस्, हाम्रो मान्छे उता गएर जमिन किन्नु नपाओस्, किप द्याट, हामी हाम्रो अधिकार यहाँ, हामी हाम्रो भाषामा शासन गर्न माग्छौँ हो कि। सिक्किमको पढेको युवाहरू हो कि, मेडिकल पढेको त भाइ मेरै क्लाइन्टहरू छ, मेडिकल पढेको, एमबिबिएस गरेको, एमडी गरेकोहरू ट्राभल एजेन्सी चलाउँछ, इन्जिनियरिङ गरेकोहरू होटल चलाउँछ, एग्रिकल्चर गरेकोहरू कन्ट्र्याक्टर छ हो कि, अब मास्टर डिग्री गरेकोहरू, अब तिनीहरू के भयो सिक्किममा एभिन्युज इम्प्लोइमेन्ट सेचुरेटेड भयो, जग्गै छैन तिनीहरू हाल्नु। वेन दार्जिलिङ विल बी पार्ट अफ सिक्किम, त्यो सबै जग्गामा, त्यो खाली जग्गामा, जस्तो हेल्थ सेन्टर छ तक्दामा डक्टर छैन, तल मल्लीमा सफिसियन्ट के अरे उयसमा रम्फूमा रम्बीमा सफिसियन्ट डक्टर छैन, यहाँ सिक्किममा त पढेको छ नि, अल दोज एजुकेटेड पिपल, क्वालिफाइड पिपल विल बी एब्जर्ब इन दिस रिजन। त्यो चाहिँ सिक्किमले देख्दै देख्दैन, उता दिल्लीबाट पैसा आएको देख्छ, त्यहीँ नै त्यो उयो भएको देख्छ, त्यो गान्तोकको वरिपरि गाउँ बस्तीमा कस्तो अवस्था छ त्यो सिक्किमको राजनैतिक नेताले त्यो बाहिर बताउनै चाहँदैन, 2-4 पढेकोहरूले विरोध गरेको जस्तो गर्छ। तर पार्लियामेन्टले चाहेको खण्डमा सिक्किमले सिक्किमसँग दार्जिलिङको विलय मेल सिक्किमले रोक्नै सक्दैन हो कि, अनि सिक्किम पनि भाएबल स्टेट हुन्छ। हामी त पानी मात्र, हामी पहर मात्रै बेचेर हामी धनी हुन्छौँ, हाम्रो अब हामीलाई हाम्रो आफ्नो भाषामा शासन गर्न सक्छौँ। बङ्गालमा आज हामी 3 एमएलए पठाउँछौँ, हाम्रो 3 एमएलए केही माने छैन हो कि, हाम्रोमा भाषिक शोषण छ, अत्याचार छ, एट्रोसिटिज छ हो कि, हाम्रो केही कुरै मानिँदैन, हाम्रो रिजनल एस्पिरेसन फुलफिल हुन्छ। तर सिक्किममा गयो भने त्यो हुँदैन, किनभने सिक्किममा पनि हाम्रै दाजुभाइ, यता पनि हाम्रै दाजुभाइ, तपाईँहरूलाई अङ्ग्रेजीमा एउटा भनाइ छ, प्रोभर्ब्स छ, ब्लड इज अलवेज थिकर देन वाटर होइन, सिक्किममा पनि धनबहादुर छ, यहाँ मनबहादुर छ, धनबहादुर र मनबहादुर दाजुभाइ, सिक्किममा पनि त्यही रम्फू पारि त्यही नाम्लोको डाम छ, रम्फू वारि त्यही नाम्लोको डाम छ हो कि, त्यहाँ पनि त्यही लिम्बू छ, यहाँ पनि लिम्बू, त्यही तामाङ छ, यहाँ पनि तामाङ, त्यहीँ तपाईँको छेत्री बाहुन छ, यहाँ पनि त्यही छेत्री बाहुन, हामी एउटै जातको एउटै भाषाको मान्छे, र हामीमा बङ्गालसँग जस्तो विविधता हुँदैन, विल नट ह्याभ डिफरेन्सेस लाइक वाट वी ह्याभ एट प्रेजेन्ट विथ द स्टेट अफ वेस्ट बेङ्गल। मुद्दा छ, माग छ, यसले गर्दा नै आन्दोलन छन् अगाडिदेखि मान्छेहरू है आफ्नै एउटा छुट्टै राज्य हुनुपर्छ भनेर छ भने एकापट्टि एउटा राज्यबाट निकालेको अर्कोपट्टि राज्यमा हालिदिँदाखेरि के यहाँको पाहाडको जनताले सर्वप्रथम हुन्छ होला। दार्जिलिङको सबै 1-Z मान्छेले सपोर्ट गर्छ, किनभने हामी जसरी भए बङ्गालबाट छुट्टिन माग्छौँ। वन्स वी गो टु सिक्किम, सिक्किमबाट वी क्यान ह्याभ युनियन टेरिटोरी एनी स्टेट होइन, सिक्किम त हाम्रो दाजुभाइ हो नि त, सिक्किमलाई ठिक लागेन हामीलाई लिनुहोस् न, 5 लागि लिनुहोस् अथवा 10 लागि लिनुहोस्, 10 भित्रमा तपाईँलाई ठिक लागेन, दार्जिलिङले हामीलाई अन्य अत्याचार गर्छ भनेर सम्झिनुहुन्छ भने हामीलाई छुट्टै दिनुहोस्, तर लेटस हेल्प
तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस्, हामीलाई हामीलाई कोअपरेसन गर्नुहोस् बङ्गालबाट छुट्टिनको लागि। र प्रेजेन्ट लिडरसिप अफ सिक्किमलाई त्यही अनुरोध छ, बङ्गालबाट छुट्टिने कुरामा तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस्, आइदर इन द फर्म अफ मर्जर विथ सिक्किम, त्यसको पनि विरोध नगर्नुहोस्। किनभने हामी तपाईँहरू एउटै दाजुभाइ हौँ, तपाईँहरूको भाइ यहाँ रुइरहेको छ, मरिरहेको छ, भोकै छ, तपाईँहरू त्यहाँ घिउ र भात खाइरहनु भएको छ, खिर खाइरहनु भएको छ, हो कि? त्यो कुरामा तपाईँको भाइ रुएको बेला तपाईँको पनि हामीमाथि सहयोग होस् भन्ने हाम्रो चाहना छ, गोर्खालीको चाहना छ।